प्रमुख तीन राजनीतिक दल का शीर्ष नेताहरू बीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमै अघि बढाउने बारे छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली बीच संक्रमणकालीन न्यायलाई सहमतिमै टुङ्ग्याउने विषयमा छलफल भएको बालुवाटार बैठकमा सहभागी काङ्ग्रेस नेता रमेश लेखकले जानकारी दिनुभयो। कोशी प्रदेश सभाको सभामुख चयन प्रक्रिया पुनः लम्बिएको छ। दलहरूबीच यसअघि पुसको दोस्रो हप्ताभित्रमा सभामुख चयन प्रक्रिया सुरु गर्ने मौखिक सहमति बनेको थियो, तर अहिलेसम्म सभामुख चयन प्रक्रिया कहिलेदेखि सुरु हुन्छ भन्ने विषयमा कुनै निष्कर्ष निस्किएको छैन। गत पुस 6 गते प्रदेश सभा बैठक बस्नु अघि सभामुख चयन प्रक्रियाबारे कार्यव्यवस्था परामर्श समितिमा छलफल हुने अपेक्षा थियो। यद्यपि उक्त दिन त्यस विषयमा छलफल हुन सकेन। 6 गतेको प्रदेश सभा बैठक बसेर आज बैठक बस्ने स्थगित भएको थियो, तर अचानक उक्त बैठक पुस 11 गतेका लागि सारिएको छ। झापाको दमकमा रहेको भुटानी शरणार्थी शिविरमा आज बिहान आगलागी भएको छ। दमक 3 बेलडाङ्गी भुटानी शरणार्थी शिविरमा बिहान 3 बजेतिर भएको आगलागीमा 3 छाप्रा जलेका छन्। शरणार्थी शिविर सेक्टर C4 बस्ने बिमबहादुर घिमिरेको बाँसको टाटी तथा टिनको छाना भएको घरमा आगो लागेको र सँगै रहेका अरू 2 छाप्रा समेत जलेका जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता खगेन्द्र प्रसाद रिजालले जानकारी दिनुभयो। मुलुकका सबै उच्च अदालतमा आजदेखि पेशी व्यवस्थापनमा स्वचालित प्रणाली लागू गरिएको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले आज उच्च अदालत पाटनमा सो प्रणालीको उद्घाटन गर्नुभयो। यसअघि गोला प्रथाबाट पेशी तोकिँदै आएको थियो। तत्कालीन न्यायाधीश हरिकृष्ण कार्की समयजगतको अध्ययन समितिले अदालतमा हुने विकृति विसङ्गति हटाउन स्वचालित पेशी प्रणाली लागू गर्न सुझाव दिएको थियो। स्वचालित प्रणाली लागू भएपछि कर्मचारीहरूले आफ्नो इच्छा अनुसार तारिख तोक्ने पद्धतिको अन्त्य भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उख कृषकलाई अनुदान बापतको 80 करोड रुपियाँ भुक्तानी गरेको छ। गएको आर्थिक वर्ष 2079 औँसीमा कृषकलाई भुक्तानी गर्नुपर्ने 1 अर्ब 32 करोड रुपियाँ मध्ये चालु आर्थिक वर्षमा 80 करोड रुपियाँ भुक्तानी गरिएको हो। बाँकी 52 करोड रुपियाँ बक्युता भुक्तानीका लागि मन्त्री परिषदले रकम थप उपलब्ध गराउन स्वीकृत प्रदान गरेकाले सम्बन्धित जिल्लामा निकासा पश्चात कृषकको उपलब्ध विवरणका आधारमा कृषकको खातामा रकम भुक्तानी हुने मन्त्रालयका सहसचिव एवं प्रवक्ता सबनम शिवाकोटीले जानकारी दिनुभयो। तनबुटाको पाखरीवास बजार नजिकै रहेका संसारी माईस्थान सिमसार क्षेत्र अहिले चर्चा र पर्यटकको रोजाइमा पर्ने गरेको छ। पाखरीवास बजारबाट करिब 500 मिटर तल रहेको यो स्थानमा जङ्गल र झाडीका कारण केही वर्ष अघिसम्म मानिसहरू देउसै हिँडुल गर्न डराउँथे, तर सो क्षेत्र अहिले पाखरीवासकै मुख्य पर्यटकीय गन्तव्य बनेको छ। हरियाली चिया बगान, बगानको बेचमा स्वच्छ र सफा पोखरी, चिटिक्कै परेका रङ्गीन घरहरू, सँगै रहेका विभिन्न मूर्तिहरू, यी संरचनाले जो कोहीको मन सजिलै लोभ्याउने गरेको छ। पछिल्लो समय पूर्वी पहाडी भेगका अधिकांश कृषक नगदे बाली छाडेर व्यावसायिक रूपमा अम्लिसो खेतीमा आकर्षित भएका छन्। अम्लिसोको कुचोबाट प्रशस्त आमदानी हुन थालेपछि किसान यसतर्फ आकर्षित भएका हुन्। गत वर्षको तुलनामा यस वर्ष अम्लिसोको भाउ बढेपछि किसान खुसी भएका छन्। धरान स्थित कृषि उपज बजारका अनुसार यस वर्ष अम्लिसो रु 150 रुपियाँमा किनबेच भइरहेको छ। गत वर्षको तुलनामा यस वर्ष अम्लिसोको भाउ बढेपछि किसान खुसी भएका छन्। गत वर्ष यही समयमा प्रति केजी रु 100 सम्ममा बिक्री भएको कृषि उपज बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिनुभयो। नेपाली बजारमा आइतबार सुनको मूल्य बढेको छ। नेपाल सुनसाद व्यवसाय महासङ्घका अनुसार आज सुन तोलामा 100 रुपियाँले बढेको छ। महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,19,900 रुपियाँ र तेजाबी सुन 1,19,350 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले घटेको छ। आज चाँदी तोलाको 1,475 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ।
इजरायलले हमास र इस्लामिक जिहाद संगठनका 200 सदस्यलाई पक्राउ गरी सोधपुछका लागि इजरायल ल्याएको दावी गरेको छ। इजरायलका अनुसार उनीहरूले केही समय नागरिक माझ लुकेर बसेका भए पनि अहिले स्वेच्छाले आत्मसमर्पण गरेका हुन्। इजरायलले एक विज्ञप्ति जारी गर्दै हमासलाई हटाउने उद्देश्यले गाजामा हमला गरेदेखि अहिलेसम्म 700 प्यालेस्टाइनी अतिवादीलाई पक्राउ गरिसकेको जनाएको बीबीसीले जनाएको छ। गएको अक्टोबर 7 इजरायलमा हमास लडाकुले गरेको आक्रमणमा 1200 जनाको ज्यान गएको थियो भने 240 जनालाई बन्दक बनाइएको थियो। प्रधानमन्त्री कप महिला क्रिकेटमा सशस्त्र प्रहरी बल एपीएफ क्लब र कोशी प्रदेशले लगातार तेस्रो जित हात पारेका छन्। आज भएको खेलमा एपीएफले लुम्बिनी प्रदेशलाई 90 रन र कोशी प्रदेशले मध्य प्रदेशलाई 60 रनले हराए। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा पहिला ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 151 रन जोडेको थियो। कृतिपुर क्रिकेट मैदानमा भएको खेलमा पहिला ब्याटिङ गरेको कोशी प्रदेशले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 129 रन जोडेको थियो। जितपछि कोशीलाई नेट रन रेटमा पछाडि पार्दै एपीएफ 6 अङ्कसहित पहिलो स्थानमा छ। समान अङ्क भएको कोशी प्रदेश दोस्रो स्थानमा छ। मधेसले लगातार तेस्रो हार बेहोरेको हो भने लुम्बिनीले 3 खेलमा केवल 2 अङ्क जोडेको छ।